यो मात्रै चाहिँ होइन, त्यो त जघन्य अपराध थियो। तर म के भन्न चाहन्छु भने, कोही कसैसँग बोल्यो सामाजिक काम गर्दै जाँदा, एउटा मान्छेसँग दुईचोटि तिनचोटि कफी खाएको देख्यो भने उसको चरित्र हत्या गर्ने पनि हाम्रै समाजमा छ। त्यो चाहिँ बन्द गर्नु पर्यो, किनकि कारण काम बेसले पनि त ऊ बोलिरहेको हुनसक्छ। त्यस्तो कुराले चाहिँ के उसको लागि हिंसा भएन र? यस्तै प्रश्नहरूमा पनि बहस हुनुपर्छ होला। यो रोमा आदरणीय दाई एकराज गिरी हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ छापाको अध्यक्ष, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, अन्य मभन्दा अग्रज पत्रकारज्यूहरू ज्ञानेन्द्र दाई पछाडि बसिराख्नु भएको छ। उहाँहरूले यो लैङ्गिक हिंसा 16 दिने अभियानमा हामी यसरी अभियान सञ्चालन गर्दै गर्दा पत्रकार महासङ्घ जस्तो मेरो छाता सङ्गठनले यति सुन्दर कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि एक दुई त्यस्ता भेटिङहरू पनि यहाँ बसिदिनु भएको भए र उहाँहरूका कुराहरू सुन्न पाएको भए कति सान्दर्भिक हुन्थ्यो होला। एक अर्को कुरा, अघि सुरक्षा निकायको प्रमुखज्यूले भन्नुभयो, यहाँ कस्तो कुरा आउँछ भने उहाँले तथ्याङ्क भन्नुहुन्छ, तथ्याङ्क भनिसकेपछि यी मुद्दाहरू चाहिँ दर्ता भए भन्नुहुन्छ, त्यो दर्ता भएका मुद्दाहरूलाई कानुनी हिसाबबाट के कुराहरू कार्यान्वयन भए, उहाँहरूले राहत पाउनुभयो कि भएन भन्ने तथ्य पनि निकालिदिनु भयो भने हामीलाई पनि कम्तीमा यो कार्यान्वयन पक्ष दर्विलो भएछ, समाज चाहिँ अब यसरी पनि हिँड्दै रहेछ, अहिलेको यो 21औं शताब्दीको समाजमा चाहिँ मानिसमा यो चेतनाको अभिवृद्धि भएको रहेछ, कानुनले यी कुरामा कानुनले चाहिँ उहाँहरूलाई दण्डित गर्दाखेरि चाहिँ समाज जे न चाहिँ जे भए पनि प्रभाव परेको रहेछ। यस्ता खालका लैङ्गिक हिंसाका घटनाहरू नहुनका निम्ति चाहिँ राज्य पक्षबाट पनि ठुलो भूमिका हुन्छ भन्ने किसिमको वातावरण बनाउन र त्यो एउटा राम्रो सुझाव दिनका निमित्त सुरक्षा निकायका प्रमुखहरूबाट पनि यस्ता खालका खबरहरू सार्वजनिक गरिदिनु भयो भने सजिलो हुन्छ होला जस्तो लाग्छ। अब यो हिंसाको कुरा, समाजको सम्भाग भनेर हिँडिरहेका मान्छेहरू हामी कति यो कर्मसँग विश्वस्त छौँ, अर्थात् सूचना सम्प्रेषण गर्नका लागि हामी कति उत्तरदायी छौँ भन्ने प्रश्नको सवाल, र एक सञ्चारकर्मीले अर्को सञ्चारकर्मीलाई कसरी हिंसा गरिरहेको छ भन्ने सवालमा पहिला तपाईँ हामी आफू क्लियर भयौँ र वास्तवमा एउटा सही सञ्चारकर्मी बन्न सक्यौँ भने मात्रै यो समाजले तपाईँ हामीले लेखेको समाचार पत्याउँछ, तपाईँ हामीलाई पत्यार गर्छ र हामी समाजको सम्वाद बन्न सक्छौँ भन्ने कुरा अभिव्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल। नहुनु पनि हो र December 8 मर्यादित महिनावारी दिवस मनाइँदैछ। सङ्घ संस्थाका हरेक प्रतिनिधिजीहरूलाई चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको अभियान हामीले मनाइरहँदाखेरि, यस्ता कार्यक्रमहरू गरिरहँदाखेरि त्यसलाई पनि जोडिदिन र जोरदार रूपमा ती विषयवस्तुहरूमा पनि हामीले आव उठाउन जरुरी छ भन्ने यहाँहरूलाई आग्रह र अनुरोध गर्दै, वस्तुहरूमा लैङ्गिकता हामीले समेटेका छौँ कि छैनौँ, लैङ्गिक विषयका समाचारहरू समेटेका छौँ कि छैनौँ, छैनौँ भने अब हामीले कसरी समेट्न सक्छौँ, ती कुराहरूलाई तपाईँहरूले औल्याइदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु। र कसैको आलोचना गर्नु पर्यो, कसैको विरोध गर्नु पर्यो भने अहिले सामाजिक सञ्जालमा जुन अभिव्यक्त गरिएका शब्दहरू छन्, भनाइहरू छन्, हामी आमाप्रति गरिएका जुन व्यक्त गरिएका शब्दहरू छन्, ती शब्दहरूले हामी सबैलाई नङ्ग्याइरहेको छ, हाम्रो समाजलाई नङ्ग्याइरहेको छ, मलाई त्यस्तो लाग्छ। आजदेखि भन्ने भयो, किनभने यहाँहरूको धेरै दिनदेखि त्यो प्लेटफर्म नपाएर तपाईँहरूले त्यो राखिराख्नु भएको छ र आज जुन तरिकाले अभिव्यक्त गर्नुभयो, यो अभिव्यक्तिको प्लेटफर्मलाई चाहिँ पत्रकार महासङ्घले आगामी दिनमा अझ बढोत्तरी गर्नुपर्छ जस्तो लाग्यो। एकदम जेन्युइन क्वेसनहरू छन्, चाहे हामी महिला हिंसाका कुरा गरौँ, जब जबको कुरा गरौँ, अनि जुनै शब्दहरू प्रयोग गरेला पनि ती सबै कुराहरूलाई चाहिँ सामाजिक न्यायसँग सम्बन्धित रहेर सम्बोधन गर्न खोजेको गरेको छ राज्यले। सामाजिक न्यायको विषय नेपाली समाजमा जटिल छ, यो पुरानो नयाँ त होइन, पुरानै हो तर नयाँ विषयको रूपमा भर्खरै मात्र प्रवेश पाइरहेको अवस्था छ। शब्दहरू सुन्ने गरेको छु, यो शब्दहरूले पनि मलाई महिला हिंसा भएको महसुस गराउँछ, किनभने कुनै पनि पेसागत रूपमा आबद्ध भएका मान्छे स्त्री या पुरुष जे भए पनि त्यसलाई शिक्षक या सञ्चालक हुन सक्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ मैले पत्रिकाहरूमा पढ्दै जाँदा हेडलाइन्सलाई हाइलाइट गर्दै गर्दा नेगेटिभ हेडलाइन्सलाई हाइलाइट गरिन्छ, माथि जुन ब्रेकिङ न्युजमा लेखेको हेडलाइन्स हुन्छ त्यो चाहिँ नेगेटिभ रूपमा चाहिँ नेगेटिभ हेडलाइन्सलाई चाहिँ हाइलाइट गरिन्छ। समाज रूपान्तरणमा राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार क्षेत्रले पोजिटिभ कुरालाई हाइलाइट गर्दै गर्दा एक दुईवटा कुरा पोजिटिभली रूपान्तरण हुन्थ्यो कि भन्ने मेरो अर्को पक्ष हो। कडगरामा उभ्याउने होइन, त्यसलाई कसरी घटाउने, त्यसलाई गाउँमै मिलाउने, प्रहरीकामा पुग्न नदिने भन्ने खालको भूमिका चाहिँ बढी देखिन्छ। पत्रकारले उठाएको विषयमा यदि यो चाहिँ यस्तो अपराध आयो हो कि होइन भनेर तपाईँले आफ्नो भेरिफाई गरेर यदि साँच्चै हो भने सबै कुरा त पत्रकारले झुटो उठाएको होइन होला नि त, उठाउनको लागि मात्रै उठाएको त पक्कै होइन होला।
त्यो उठाएको विषयमा साच्चै तपाई पनि लागेर त्यो पीडित पक्षको उठाउनु उभिएर जो जोले चाहिँ भन्नुस् यो कुरा चाहिँ कानूनसँग पुर्याउनु पर्छ भन्ने आउनु भयो भने अघि इन्द्रेश्वर साहबले त्यहाँ केस गरेको पहिला उजुरी हाले पछि फिर्ता हुने खालको घटना पनि कम हुन्थ्यो होला हैन प्रश्न समाजलाई मात्रै उत्तर पुगेर समाजको मात्रै समाचार लेखेर तिनलाई मात्रै प्रश्न बिर्स्याएर हुन्न त्यसैले अघि युन्दाजी उठाउनु भयो एकदम समाचारको चाहिँ नेगेटिभ साइडबाट चाहिँ हाइलाइट हुन्छ भनेर यो पनि यो हाम्रो बाध्यता भन्नुहोस् यसलाई एउटा नेगेटिभ लाइनको सियर समाचार हेर्नुहोस् सबैलाई नभनौँ त्यो पनि मान्छे मान्छे यही समाजको उत्पादन हो भन्ने कुरा पनि अनि एउटा चाहिँ आज चाहिँ फलान मान्छेले 15 किलोको फर्सी फलाएको छ भन्ने समाचार र आज त्यहाँ चाहिँ एकजना महिला बालिका बलात्कृत भयो भन्ने समाचार कसले धेरै पढ्छ किन तपाईँहरूले धेरै त्यो पढ्यो होला फर्सी पढ्यो हुन्थ्यो नि फर्सी पढ्यो कुन चिजलाई बढी हाइलाइट गर्यो समाजलाई त्यही चिज बढी पढ्न बाध्य परायो हेर्न बाध्य परायो भन्ने पनि हाम्रो कमजोरी पत्रकारको समाचार फर्स्ट पेजमा आएको छ दुर्घटना हुन्छ मान्छे मरेको समाचार सबभन्दा पहिला राखेका छन् होइन त्यो हिसाबले पनि यो दुईतर्फको अलिकति समन्वय भयो र अगाडि बढ्न सक्यो भने यो अहिले भएको भन्दा अझै राम्ररी हामीले समाजलाई परिस्थिति एउटा सुन्दर समाज सबैले सहज रूपमा बाँच्न पाउने समाज समाचार समाज बढ्न सक्छ मान्छेले मान्छेलाई छुनु पर्दैन त्यो खतरनाक जगर्ने अपराधमा अहिले विकसित भएको छ अहिलेका 11 पढ्दै गरेका 10 पढ्दै गरेका बालबालिकाहरू झुन्डिरहेका छन् ज्यानकी जान किन झुन्डिन्छ मान्छे किनकि कुनै तनाव बिना मान्छे यसै झुन्डिन्छ वातावरण रहेछ नि पृथ्वीमा केही गर्मला भनेर आएको हाम्रो युवा समाजलाई मर्छ नि यो विषयमा रहेर केही तथ्याङ्कहरू विषयहरू लगभग अन्त्यमा आइसकेका छौँ आजको उहाँको बाँकी यात्रा प्रशासनिक मैले शुभकामना दिन चाहन्छु सरको यो पदाको विषय चाहिँ लाइक उहाँहरूले आफूले चाहिँ जिम्मा लिएर यो 16 दिने अभियानको सन्दर्भमा चाहिँ यो विषय उठान गर्नुभएको छ विषय उठान गर्दाखेरि धेरै कुराहरू उठाएछन् र मुख्य इस्यु चाहिँ के छ भने धेरै क्वेसनहरू उठे सबैलाई हामीले प्रश्नहरू गऱ्यौँ यसको मतलब के हो भने यो प्रश्नहरूको उत्तर कसले दिन्छ राज्यले मात्रै सक्दैन प्रहरीले भनौँ अथवा चाहिँ कुनै निकायले पत्रकारले अथवा कुनै सङ्घ संस्थाले एनजिओले कसैले पनि गर्न सक्दैन यो सबको हाम्रो यो सबै हामी सबै सचेत जति छौँ यहाँ आउने मान्छेहरू हामी सचेत पनि छौँ शिक्षित पनि छौँ सक्षम पनि छौँ त्यो भावनाले समाजमा यी विषयहरूलाई न्यूनीकरण गर्न हाम्रो पनि त्यतिकै धेरै ठुलो भूमिका छ जति ज्ञान र अवस्थाबाट सन्तुष्ट छैनौँ यसलाई काहीँ न काहीँबाट सुधार गर्नुपर्छ भन्ने हो यो सुधार गर्ने प्रक्रियाको सुरुवात नै प्रश्नबाट हुने भावनाले यो जति प्रश्नहरू उठ्या छन् त्यसलाई अहिले नै सम्बोधन गर्ने राज्यले गर्ने भन्ने विषय होइन राज्यले कतिपय कानुन बनाइरहेका छ यो विषयमा धेरै कानुनहरू छन् जुन हामी अहिले प्रयोग गर्न सकिरहेका छौँ यो प्रयोग गर्न सक्ने अवस्था पनि के हुन्छ भने यो पत्रकार जगतको धेरै ठुलो भूमिका छ सचेतीकरण नै हो मुख्य कुरो चाहिँ के भने अब मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ त्यहाँबाट सुरुवात गर्ने भनेको चाहिँ हामीले आफ्ना बच्चाहरूबाट सुरुवात गर्नु पर्यो त्यो कुरा छोरी बच्चा अथवा छोरा बच्चा जसलाई हुन्छ यो विषयमा अहिलेबाट हामी सचेतीकरण गऱ्यौँ भने कम्तीमा यो जेनेरेसनदेखि हुँदै आएको जुन प्रक्रिया छ त्यसलाई हामी चेन्ज गर्न सक्छौँ हामी चेन्ज गर्ने आधार भनेकै अहिले बालबालिकाहरू यिनलाई हामीले फोकस गरेर कुनै खालका कार्यक्रम गरौँ अथवा उनीहरूलाई सधैँभरि सचेतीकरण गरौँ उनलाई जानकारी दिउँ यस किनभने युएनले नै घोषणा गरेको यो लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ संसारभरि मनाइन्छ धेरै देशहरूमा त्यो बनाएको हुनाले संसारभरिका समस्या हुन् यी समस्यालाई चाहिँ कुनै एउटा निकाय व्यक्ति वा संस्थाले मात्रै गर्न नसक्ने भावनाले हामी सबै अब खास गरिकन सञ्चार जगतको भूमिका त झनै धेरै छ किनभने जति धेरै सचेतीकरण जति धेरै इस्यु समाजमा निकाल्यो त्यो इस्युमा चाहिँ नि त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर त्यो सोच्न चाहिँ बाध्य हुनुपर्ने स्थिति हुन्छ राज्यले फरक खालका कानुन बनाउला त्यो कानुनलाई प्रयोग गर्ने अरू अरू कार्यविधिहरू निर्देशिका बनाउला त्यसको हुँदाहुँदै चाहिँ हामी यस्तो चरणमा आइसक्छौँ जुन बेला हामी यो लैङ्गिक हिंसाबाट रहित समाजहरू स्थापना गर्न सक्छौँ यो निर्माण गर्ने जिम्मेवारी हामी सबैको घाममा छ हामी सबै सरकारको तर्फबाट गर्ने कुरा प्रहरीको तर्फबाट गर्ने कुरा अरू सामाजिक रूपमा अभियानको रूपमा गर्ने कुराहरू त्यस पछाडि चाहिँ नि एडभोकेसी गर्ने विभिन्न निकायहरू सबैले आफ्नो आफ्नो तर्फबाट यदि गर्न सक्यो भने चाहिँ आउँदा दिनहरूमा चाहिँ हामीले यसलाई न्यूनीकरण गर्दै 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 भोलि जिरोमा पुर्याउन सक्ने गर्न सक्छौँ भन्ने लाग्छ यो अभियानमा हामीले निरन्तर रूपमा आज छलफलै बेलुका आज यहाँ नसकिकन एउटा अभियानको रूपमा लग्न सक्यो भने चाहिँ मलाई लाग्छ भोलि हाम्रो समाज चाहिँ द्वन्द्वरै त्यस पछाडि हिंसा र समाज सिर्जना गर्न सकिन्छ।